जय नेपाल। सत्य सेवा सुरक्षणम। बागमती प्रदेश प्रहरी कार्यालय हेटौडाले तयार पारेको प्रहरी दर्पण कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। पाक्षिक रूपमा प्रस्तुत हुने यो कार्यक्रम नेशनल गोल्ड टेलिभिजनका साथै बागमती प्रदेश अन्तर्गतका विभिन्न 23वटा रेडियो स्टेसनहरूबाट समेत हेर्न र सुन्न सकिन्छ। आजको कार्यक्रममा हामी बागमती प्रदेश प्रहरी गतिविधि, घटना तथा अपराधजन्य समाचारका साथै विभिन्न सचेतनामूलक श्रव्य दृश्य सामग्रीहरू लिएर उपस्थित भएका छौँ। प्रहरी दर्पण कार्यक्रमको सुरुवातमा प्रहरीको काम कारबाहीलाई व्यवस्थित, समयानुकूल र प्रभावकारी बनाउने सन्दर्भमा बागमती प्रदेश प्रहरी कार्यालयका साथै मातहतका विभिन्न प्रहरी कार्यालयहरूबाट पाक्षिक रूपमा सम्पादित गतिविधिहरूलाई समेटेर तयार पारिएको प्रदेश प्रहरी गतिविधि। बागमती प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक किरण बज्राचार्यले मातहत प्रहरी कार्यालयहरूको निरीक्षण तथा अवलोकन भ्रमण गर्नुका साथै आवश्यक निर्देशन दिनुभएको छ। विभिन्न मितिमा बागमती प्रदेश प्रहरी कार्यालय मातहत, बागमती प्रदेश प्रहरी तालिम केन्द्र दुधौली सिन्धुली, जिल्ला प्रहरी कार्यालय सिन्धुपाल्चोक, दोलखा, रामेछाप र सिन्धुलीको निरीक्षण तथा अवलोकन भ्रमण गर्नुभएको हो। निरीक्षण पश्चात प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक बज्राचार्यले प्रहरीले जुनसुकै परिस्थितिमा पनि अग्रपङ्क्तिमा रहेर राज्यले दिएको जिम्मेवारी कुशलतापूर्वक निर्वाह गर्नुपर्ने बताउँदै सकारात्मक सोच र उच्च मनोबलका साथ नागरिक मैत्री तवरले कार्य सम्पादन गर्न प्रहरी कर्मचारीहरूलाई निर्देशन समेत दिनुभएको छ। यसैबीच प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक बज्राचार्यले समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत स्थानीय तहका प्रतिनिधि, विभिन्न सरकारी तथा गैर सरकारी निकायका पदाधिकारी, मानव अधिकार कर्मी, पूर्व प्रहरी, सञ्चारकर्मी लगायतका महानुभावहरूसँग अन्तर्क्रिया समेत गर्नुभएको थियो। प्रहरी चौकी छौडे र प्रहरी चौकी बिगु दोलखाको नवनिर्मित भवनको उद्घाटन गरिएको छ। बागमती प्रदेश सरकारको आर्थिक सहयोगमा निर्माण सम्पन्न भएका भवनहरूको उद्घाटन गत साउन 2 गते एक कार्यक्रमको आयोजनामा बागमती प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री माननीय कृष्ण प्रसाद शर्मा खनालले गर्नुभएको हो। भवन उद्घाटन कार्यक्रममा बागमती प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्रालयका सचिव नारायण प्रसाद शर्मा, बागमती प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक किरण बज्राचार्य, स्थानीय जनप्रतिनिधि लगायतका महानुभावहरूको सहभागिता रहेको थियो। आर्थिक वर्ष 2078-79मा बागमती प्रदेश सरकारको सहयोगमा निर्माण सम्पन्न भएका 5वटा प्रहरी इकाइका भवनहरूको उद्घाटन गरिएको छ भने 2वटा भवन निर्माण सम्पन्न भएका छन्। यसैगरी बागमती प्रदेश प्रहरी मुख्यालय लगायतका 26वटा भवनहरू निर्माणाधीन अवस्थामा रहेका छन्। प्रहरीले 274 रोपनी भन्दा बढी क्षेत्रफलमा लगाइएको गाँजा खेती फडानी गरी नष्ट गरेको छ। विभिन्न मितिमा जिल्ला प्रहरी कार्यालय रसुवा, सिन्धुपाल्चोक, रामेछाप तथा मातहतबाट खटिएको प्रहरी टोलीले जिल्लाका विभिन्न स्थानमा लगाइएको गाँजा खेती फडानी गरी नष्ट गरेको हो। बागमती प्रदेश प्रहरी कार्यालयले सञ्चालन गरेको लागु औषध खेती नष्ट गर्ने अभियानलाई मातहत प्रहरी कार्यालयहरूले निरन्तरता दिइरहेका छन्। उक्त अभियान अन्तर्गत आर्थिक वर्ष 2078-79मा प्रहरीले 276 बिघा भन्दा बढी क्षेत्रफलमा लगाइएको गाँजा र 167 बिघा भन्दा बढी क्षेत्रफलमा लगाइएको अफिम खेती फडानी गरी नष्ट गरेको छ। प्रहरी सहायक हवलदार श्यामकृष्ण श्रेष्ठ असार महिनाको सर्वोत्कृष्ट प्रदेश प्रहरी हुनुभएको छ।
प्रहरी चौकी शिखरपुर काभ्रे दरबन्दी भई हाल जिल्ला प्रहरी कार्यालय मकवानपुरमा कार्यरत श्रेष्ठलाई असार महिनाको सर्वोत्कृष्ट प्रदेश प्रहरी घोषणा गर्दै पुरस्कृत गरिएको हो। बागमती प्रदेश प्रहरी कार्यालयले प्रत्येक महिना घोषणा गर्ने सर्वोत्कृष्ट प्रदेश प्रहरी पुरस्कारको लागि मातहत कार्यालयबाट सिफारिस भइआएका 16 जना प्रहरी कर्मचारीहरूमध्ये श्रेष्ठले सम्पादन गर्नुभएको कार्य उत्कृष्ट भएकाले उहाँलाई पुरस्कृत गरिएको हो। पुरस्कृत श्रेष्ठले आफूलाई दिइएको जिम्मेवारी इमान्दारिताका साथ सम्पन्न गर्दै जिल्ला प्रहरी कार्यालय मकवानपुरको सूचना प्रविधि शाखामा उजुरी प्राप्त भएका सामाजिक सञ्जालमा अश्लील फोटोहरू पठाउने मानिस नियन्त्रण, अनलाइनमा जुवा खेलाउने समूह पक्राउ, चोरी पैठारी नियन्त्रण, फरार प्रतिवादी पक्राउ, विभिन्न स्कुल तथा कलेजका विद्यार्थीहरूलाई साइबर क्राइम सम्बन्धी जनचेतनामूलक प्रशिक्षण लगायतका कार्य उत्कृष्ट तवरले सम्पादन गर्नुभएको थियो। 26 कार्यदिन अवधिको प्रहरी हवलदार तथा जवान लक्षित अपराध अनुसन्धान तथा नियन्त्रण तालिम सुरु भएको छ। बागमती प्रदेश प्रहरी तालिम केन्द्र दुधौली सिन्धुलीमा गत साउन 1 गतेबाट उक्त तालिम सुरु भएको हो। एक कार्यक्रमको आयोजनामा बागमती प्रदेश प्रहरी तालिम केन्द्र दुधौली सिन्धुलीका प्रहरी नायब उपरीक्षक नारायण रञ्जितकारले तालिमको उद्घाटन गर्नुभएको हो। तालिममा 23 जना पुरुष र 7 जना महिला गरी 30 जना प्रहरी जवानहरूको सहभागिता रहेको छ। बागमती प्रदेश अन्तर्गतका विभिन्न जिल्लाहरूमा घटेका आपराधिक घटना तथा अपराध अनुसन्धानसँग सम्बन्धित विभिन्न विषयवस्तुहरूलाई समावेश गरी तयार पारिएको घटना तथा अपराधजन्य समाचार अबको प्रस्तुतिमा। मानव बेचबिखन तथा ओसार पसार गरेको अभियोगमा 1 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा तनहुको पोखरी भन्ज्याङ गाउँपालिका 5 घर भई हाल चितवनको भरतपुर महानगरपालिका 1 बालकुमारी बस्ने 40 वर्षीया कल्पना महरा रहेकी छिन्। पक्राउ परेकी महराले गत असार 30 गते एक महिलालाई ललाई फकाइ गरी आफूले सञ्चालन गरेको कल्पना होटल एन्ड गेस्ट हाउसमा आर्थिक लाभ लिई होटलमा खाजा खान आउने ग्राहकसँग यौनजन्य अनैतिक क्रियाकलाप गर्न लगाएको भनी प्रहरीमा उजुरी प्राप्त भएको थियो। उजुरीको आधारमा जिल्ला प्रहरी कार्यालय चितवनबाट खटिएको प्रहरी टोलीले गत असार 31 गते उनलाई पक्राउ गरेको हो। घटनाबारे थप अनुसन्धान भइरहेको छ। नक्कली जग्गा धनी पूर्जा र नक्सा सिट देखाई 1,21,50,000 रुपैयाँ ठगी गर्ने 1 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा धादिङको जीवनपुर गाउँपालिका 5 घर भई हाल काभ्रेको बनेपा नगरपालिका 9 बस्ने 37 वर्षीय रवि प्रसाद रेग्मी रहेका छन्। रेग्मीले बनेपा नगरपालिका 2 बस्ने ज्ञानबहादुर खड्गी लगायत 6 जना मानिसहरूको नाममा रहेको बनेपा नगरपालिका 1 स्थित चाइना टाउनको बास्केट कोर्ट अगाडि रहेको विभिन्न कित्ताको जग्गा आफ्नो नाममा रहेको छ भनी आफ्नो नामको नक्कली जग्गा धनी प्रमाण पूर्जा देखाई बैना बापत उक्त रकम लिएको भनी जिल्ला प्रहरी कार्यालय काभ्रेमा उजुरी प्राप्त भएको थियो। उजुरीको आधारमा खटिएको प्रहरी टोलीले रेग्मीलाई गत साउन 2 गते बनेपा स्थित निजकै घरबाट पक्राउ गरेको हो। पक्राउ परेका रेग्मी उप मिति 2068 साल असार 14 गते र 2069 साल चैत 10 गते गरी 2 पटक ठगी मुद्दामा मुद्दा दर्ता भइसकेको प्रहरी अभिलेखबाट खुलेको छ। घटनाबारे थप अनुसन्धान भइरहेको छ। 475 किलो 361 ग्राम गाँजा र 4 किलो चरेसहित 4 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा धादिङको गजुरी गाउँपालिका 8 किरणचोक बस्ने 40 वर्षीय होम बहादुर तामाङ, सोही ठाउँका 28 वर्षीय तुलाराम तामाङ, मकवानपुरको भीमफेदी गाउँपालिका 9 बस्ने 54 वर्षीय खेवा भन्ने सोनम सिंह रुम्बा र कास्कीको रूपा गाउँपालिका 1 फस्ल्याङकोट बस्ने 26 वर्षीय कृष्ण श्रेष्ठ रहेका छन्। विभिन्न मितिमा बागमती प्रदेश प्रहरी कार्यालय हेटौडा, इलाका प्रहरी कार्यालय गजुरी धादिङ, इलाका प्रहरी कार्यालय धादिङ मकवानपुर र प्रहरी चौकी नामटार मकवानपुरबाट खटिएको प्रहरी टोलीले उक्त गाँजा बरामद गरी उनीहरूलाई पक्राउ गरेको हो। घटनाबारे थप अनुसन्धान भइरहेको छ। 3 वटा चोरीको मोटरसाइकल र 1 वटा स्कुटर सहित 4 जनालाई प्रहरीले पक्राउ गरेको छ। गत साउन 6 र 8 गते जिल्ला प्रहरी कार्यालय मकवानपुर र चितवनबाट खटिएको प्रहरी टोलीले उनीहरूलाई पक्राउ गरेको हो।
चेकिङमा खटिएको प्रहरी टोलीले प्रदेश 02 019 प 1471 नम्बरको मोटरसाइकल सहित मकवानपुरको बागमती गाउँपालिका 4 राई गाउँ बस्ने 23 वर्षीय बिछोड लामा, बागमती प्रदेश 02 036 प 9916 नम्बरको मोटरसाइकल सहित बकैया गाउँपालिका 2 बस्ने 33 वर्षीय तीर्थमान लामा भोलन, नम्बर प्लेट नराखी मोटरसाइकल चलाएको अवस्थामा चितवनको कालिका नगरपालिका 5 बस्ने 30 वर्षीय धनबहादुर वाइवा र प्रदेश 02 03 023 प 0079 नम्बरको स्कुटर सहित रत्ननगर नगरपालिका 5 बस्ने 23 वर्षीय समीर महतोलाई पक्राउ गरेको हो। पक्राउ परेका उनीहरूमाथि प्रहरीले थप अनुसन्धान गरिरहेको छ। विभिन्न औषधिजन्य लागु औषधसहित 3 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा मकवानपुरको मनहरी गाउँपालिका 8 सिम्पानी बस्ने 25 वर्षीय निगम बानिया, चितवनको माडी नगरपालिका 7 देवेन्द्रपुर बस्ने 21 वर्षीय सागर काफ्ले र पर्साको पकाहा मैनपुर गाउँपालिका 4 बस्ने 19 वर्षीय सामसाद देवन रहेका छन्। विभिन्न मितिमा इलाका प्रहरी कार्यालय मनहरी मकवानपुर र माडी चितवनबाट चेकिङमा खटिएको प्रहरी टोलीले चेकजाँच गर्दा उनीहरूको साथबाट औषधिजन्य लागु औषध नाइट्रोभेट 737 ट्याब्लेट, एलिकोन 80 क्याप्सुल र कोडिबेल 30 बोतल बरामद भएको थियो। घटनाबारे थप अनुसन्धान भइरहेको छ। एक नाल भरुवा बन्दुकसहित 1 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा धादिङको किरणचोक गाउँपालिका 5 घर भई हाल मकवानपुरको थाहा नगरपालिका 3 गाउँ खोरिया बस्ने 34 वर्षीय सुभाष भने इन्द्रबहादुर तामाङ रहेका छन्। गत साउन 10 गते विशेष सूचनाको आधारमा इलाका प्रहरी कार्यालय पालुङ मकवानपुरबाट खटिएको प्रहरी टोलीले तामाङको घरबाट उक्त भरुवा बन्दुक बरामद गरेको हो। घटनाबारे थप अनुसन्धान भइरहेको छ। मकवानपुर प्रहरीले 5 लाख भन्दा बढी मूल्य बराबरको 17 थान मोबाइल फेला पारी सम्बन्धित धनीलाई बुझाएको छ। जिल्ला प्रहरी कार्यालय मकवानपुरमा विभिन्न मितिमा मोबाइल हराएको तथा चोरी भएको भनी उजुरी प्राप्त भएको मोबाइल प्रहरीले फेला पारी हस्तान्तरण गरेको हो। हराएको मोबाइल प्रहरीले फेला पारी हस्तान्तरण गर्दा निवेदनकर्ताहरू खुसी भएका छन्। प्रहरीले निरन्तर रूपमा हराएको मोबाइल फेला पारी सम्बन्धित धनीलाई बुझाउँदै आइरहेको छ। कसैले झिकेर लगेछ, पछि यता मोबाइल पाइएन। त्यसपछि जिल्ला प्रहरी कार्यालयमा लिखित रूपमा निवेदन दियौँ अनि जिल्ला प्रहरी कार्यालयबाट आज झन्डै 1 वर्ष लगभग हुँदा नहुँदै प्रथम प्रयासका साथ नेपाल प्रहरीले जुन जिम्मेवारी पूर्ण ढङ्गले एउटा सामान्य 15-17 हजारको मोबाइलमा पनि यति ठुलो मेहनत र परिश्रमका साथ आफ्नो जिम्मेवारी वहन गरेर आज प्रहरीको प्रयासबाट सम्बन्धित व्यक्ति पहिचान गरी आज जिल्ला प्रहरी कार्यालय मकवानपुरबाट प्राप्त गराइदिन जुन सहयोग नेपाल प्रहरी मकवानपुरबाट भयो, त्यसका निमित्त म हृदयदेखि नै नेपाल प्रहरी मकवानपुर शाखाका सम्पूर्ण पदाधिकारी जीवहरूप्रति चाहिँ हृदयदेखि नै कृतज्ञता व्यक्त गर्न चाहन्छु। आर्थिक वर्ष 2078-79 मा बागमती प्रदेश प्रहरी कार्यालय हेटौडाले प्रहरीको सेवा प्रवाहमा योजनाबद्ध प्रणालीको विकास गर्नुका साथै भौतिक पूर्वाधार निर्माण, प्रशासनिक एवं कर्मचारीको आचरण व्यवहार सुधार र स्थानीय तह निर्वाचन सुरक्षाका क्षेत्रमा महत्त्वपूर्ण कार्य सम्पादन गरेको छ। प्रशासनिक सुधार गरी उत्कृष्ट कार्य सम्पादनको लागि मातहत कार्यालयहरूको मासिक मूल्याङ्कन प्रणालीको विकास गरिएको छ। बागमती प्रदेश प्रहरी कार्यालय मातहतका कार्यालयहरूको त्रैमासिक प्रगति मूल्याङ्कन मापदण्ड निर्माण गरी त्रैमासिक रूपमा सबै कार्यालयहरूबाट सम्पादित कार्यको मूल्याङ्कन गरी उत्कृष्ट कार्य सम्पादन गर्ने प्रहरी कार्यालयहरूलाई पुरस्कृत गर्ने गरिएको छ। प्रहरी कर्मचारीको काम कारबाहीसँग सम्बन्धित गुनासो सुझाव सङ्कलन गर्ने उद्देश्यले बागमती प्रदेशका सबै स्थानीय तह तथा विभिन्न 151 वटा ओडाहरूमा गुनासो तथा सुझाव सङ्कलन पेटिका राखिएको छ।
त्यसै गरी प्रहरी कर्मचारीको मनोबल अभिवृद्धिका लागि प्रत्येक महिना 16 जना प्रहरी कर्मचारीहरू पुरस्कृत हुने गरी उत्कृष्ट प्रहरी छनौट कार्यविधि कार्यान्वयनमा ल्याइएको छ। अवैध लागु औषध खेती नष्ट गर्ने अभियान सञ्चालन गरी 286 बिघा भन्दा बढी क्षेत्रफलमा लगाइएको गाँजा र 167 बिघा भन्दा बढी क्षेत्रफलमा लगाइएको अफिम खेती फडानी गरी नष्ट गरिएको छ। आर्थिक वर्ष 2077-78 को तुलनामा यस वर्ष मुद्दा दर्ता संख्या 1.38% बढी भएको देखिन्छ। यस प्रदेशका 21 वटा मुद्दा चल्ने प्रहरी इकाइहरूमा आर्थिक वर्ष 2077-78 मा 4343 वटा मुद्दा दर्ता भएका थिए भने यो वर्ष 4404 वटा मुद्दा दर्ता भएका छन्, जसमध्ये चितवनमा सबैभन्दा बढी र रसुवामा सबैभन्दा कम मुद्दा दर्ता भएको देखिन्छ। दर्ता भएका मुद्दा मध्ये 2122 वटा मुद्दा फर्ज्योट भइसकेका छन्। आर्थिक वर्ष 2078-79 मा ज्यान सम्बन्धी 1039 वटा, आत्महत्या सम्बन्धी 902 वटा र महिला बालबालिका सम्बन्धी 493 वटा मुद्दा दर्ता भएका छन्। यसै गरी संगठित तथा आर्थिक अपराध सम्बन्धी 563 वटा, चोरी सम्बन्धी 261 वटा, सामाजिक अपराध सम्बन्धी 730 वटा र सवारी सम्बन्धी 405 वटा मुद्दा दर्ता भएका छन्। यस वर्ष प्रहरीले 36 नाल अवैध हात हतियार बरामद गरी 25 जना मानिसलाई पक्राउ गरेको छ। लागु औषध रोकथाम विरुद्ध विशेष अभियान सञ्चालन गरी विभिन्न लागु औषध ओसार पोसारमा संलग्न 530 जना मानिसलाई पक्राउ गरिएको छ। पक्राउ परेका उनीहरूको साथबाट गाँजा 3735 किलो, चरेस 200 किलो, अफिम 36 किलो र खैरो हिरोइन 159 ग्राम बरामद भएको छ। यसै गरी विभिन्न प्रतिबन्धित औषधिजन्य लागु औषध 45,060 पिस तथा 147 लिटर 400 मिलिलिटर तरलजन्य लागु औषध प्रहरीले बरामद गरी नष्ट गरेको छ। यस आर्थिक वर्षमा फैसला कार्यान्वयनका क्रममा विभिन्न मुद्दामा फरार 848 जना प्रतिवादीलाई पक्राउ गरिएको छ। गत आर्थिक वर्ष 2077-78 मा 1111 जना फरार प्रतिवादी पक्राउ परेकोमा यो वर्ष उक्त संख्या 23.67% घटेको देखिन्छ। यसै गरी आर्थिक वर्ष 2078-79 मा 1790 वटा पेन्डिङ मुद्दा समेत फर्ज्योट भएको देखिन्छ। विभिन्न प्रहरी कार्यालयहरूमा 1719 जना मानिस हराएको उजुरी प्राप्त भएकोमा प्रहरीले 1017 जना मानिस फेला पारी सम्बन्धित आफन्तलाई बुझाएको छ। बागमती प्रदेशका विभिन्न स्थानहरूमा यस आर्थिक वर्षमा 1798 वटा सवारी दुर्घटना हुँदा 413 जनाको मृत्यु भएको छ। अघिल्लो आर्थिक वर्षमा भएका 1512 वटा सवारी दुर्घटनामा परि 349 जनाको मृत्यु भएको थियो। यसरी गत वर्षको तुलनामा यस वर्ष सवारी दुर्घटना र दुर्घटनामा परि मृत्यु हुनेको संख्या दुवै बढेको देखिन्छ। कोभिड संक्रमणको उच्च जोखिमको अवस्था समेत रहेको आर्थिक वर्ष 2078-79 को सुरुवाती महिनाहरूमा संक्रमण रोकथाम तथा नियन्त्रणका लागि बागमती प्रदेश प्रहरी कार्यालयले विभिन्न गतिविधिहरू समेत सञ्चालन गरेको थियो,
जस अन्तर्गत प्रहरीको सक्रियतामा अक्सिजन सिलिन्डर सङ्कलन तथा वितरण, सचेतनामूलक कार्यक्रम सञ्चालन, पर्चा पम्पलेट वितरण, मास्क नलगाई हिँड्नेलाई मास्क वितरण गर्नुका साथै सम्झाइ बुझाइ गर्ने तथा सुरक्षा मापदण्ड अवलम्बन नगर्ने व्यक्ति तथा सवारी साधनलाई कारबाही समेत गरिएको थियो। यसरी नेपालको वर्तमान संविधान र अन्य प्रचलित ऐन कानुनबाट निर्दिष्ट रही अपराध रोकथाम, नियन्त्रण, अनुसन्धान तथा नागरिक सेवामा नेपाल प्रहरी अहोरात्र खटिँदै आइरहेको छ। अबको क्रममा विभिन्न सचेतनामूलक श्रव्य दृश्य सामग्री। पहिरोको जोखिम कम गर्न हामीले समुदाय स्तरमै विभिन्न उपायहरू अपनाउन सक्छौं। तर यी उपायहरू अपनाउनु अघि पहिरोको पूर्व संकेतहरूबारे जानिराखौं। जमिनमा चिराहरू परेको देखिनु, रुख बिजुलीका खम्बा वा घरहरू ढल्किँदै जानु, पानीको मूलहरू अस्वाभाविक रूपमा सुक्नु वा धमिलो हुनु अथवा नयाँ ठाउँमा देखा पर्नु, भिरालो जमिनको बाहिरी सतह बग्न थाल्नु वा ढुङ्गा माटो खस्न थाल्नु। यी पूर्व संकेतहरूबारे सधैँ सचेत र चनाखो रहनुपर्छ। अब पूर्व तयारीका उपायहरू सुन्नुहोस्। वर्षायाम अगाडि नै आफ्नो समुदायमा मिलेर पानीका मुहान, कुलेसो, नाला र भलहरू व्यवस्थित गर्ने र ठूलो पानी पर्दा कुलेसोलाई खोलैतर्फ फर्काउने। खोला किनार र पहिरो जान सक्ने भिरालो क्षेत्रमा घर तथा स्कुल जस्ता संरचना नबनाउने। जोखिमपूर्ण ठाउँमा बसोबास भए सुरक्षित ठाउँमा पहिले नै सर्ने। अव्यवस्थित बाटो विस्तार र रुख कटानमा रोक लगाउने र सडक वरिपरि वृक्षारोपण गर्ने। चिरा परेको वा धाजा फाटेको जमिनलाई चिम्टाइलो माटो खाँदेर पुरिदिने र प्लास्टिक अथवा त्रिपालले पानी नपस्ने गरी छोपिदिने। पहिरोको जोखिम कम गर्ने यी सबै उपायहरू अपनायौं भने धेरै हदसम्म क्षति कम गर्न सकिन्छ। विपद बारे चासो राखौं, चनाखो बनाऊ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण। हवस् त प्रहरी दर्पण कार्यक्रम आजलाई यति नै। कार्यक्रमको अर्को श्रृङ्खला लिएर हामी उपस्थित हुने नै छौँ। कार्यक्रमको सम्बन्धमा कुनै सल्लाह, सुझाव र प्रतिक्रिया छन् भने हामीलाई बागमती प्रदेश प्रहरी कार्यालयको वेबसाइट, इमेल, टोल फ्री नम्बर, फेसबुक पेजका साथै हरेक स्थानीय तहमा राखिएको गुनासो सङ्कलन पेटिका मार्फत पनि व्यक्त गर्न सक्नुहुनेछ। बागमती प्रदेश प्रहरी कार्यालय हेटौँडाले तयार पारेको यो कार्यक्रमका साथै विभिन्न सचेतनामूलक सामग्रीहरू हाम्रो युट्युब च्यानल प्रहरी दर्पणबाट पनि हेर्न सक्नुहुनेछ। जय नेपाल। नेपाली जन जनको मन मनमा नेपाल प्रहरी, नेपाल आमाको सच्चा पहरेदार नेपाल प्रहरी।